जिआई ट्युबरकुलोसिस भनेको के हो त भन्दाखेरि इट इज नट अ एकदम डिफिकल्ट टपिक त होइन यो. जिआई ट्युबरकुलोसिस भनेको इट इज युजली ट्युबरकुलोसिस अफ द इन्टेस्टाइन. अब टिबी ब्याक्टेरियाले जहाँ पनि इन्भल्भ गर्नसक्छ, मेल बाहेक होइन, हेयर बाहेक जहाँ इन्भल्भ गर्नसक्छ टिबीले होइन. अब एउटा ठाउँ यसले इन्भल्भ गर्ने भनेको एब्डोमेनमा, एब्डोमेनमा यसले इन्भल्भ गर्यो भने के हुन्छ, पेरिटोनियमलाई इन्भल्भ गर्छ कि इन्टेस्टाइनलाई इन्भल्भ गर्छ भन्दा फेरि म पेरिटोनियमलाई इन्भल्भ गर्छ भन्छु. सो एब्डोमिनल पेरिटोनाइटिस ड्यु टु ट्युबरकुलर भ्यास्कुलर भनेको इट इज मच मोर कमन एज कम्पेयर टु ग्यास्ट्रो इन्टेस्टाइनल ट्युबरकुलोसिस इन्भल्भिङ द इन्टेस्टाइन्स है. यो किन भइरहेछ भन्दाखेरि इज ड्यु टु माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसको कारणले हुन्छ. अब यो प्राइमरी, सेकेन्डरी, अल्सरेटिभ, यो डिफ्रेन्ट क्लासिफिकेसन त्यसको बारेमा त म आउँछु. तर तपाईँ सब्जी भन्यो भने कसैले भन्यो कि कुन एजेन्टले एब्डोमिनल ट्युबरकुलोसिस गरिरहेको छ त भन्दाखेरि चाहिँ म इट इज आई विल अलवेज से माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस. अनि मैले माइक्रोब्याक्टेरियम बोबिस किन भनिनँ भन्दाखेरि चाहिँ किनभने माइक्रोब्याक्टेरियम बोबिसलाई चाहिँ पब्लिक हेल्थ मेजरले इलिमिनेट गरिसक्यो. जस्तै आजभोलि यो गाईहरूको पनि यो के भन्छ यो साइन्टिस्टहरू मेजर राम्रो हुन्छ यो मिल्कलाई पास्चराइजेसन गरेर खाने चलन होइन. त्यसै कारणले भन्दाखेरि आजभोलि माइक्रोब्याक्टेरियम बोबिसको इन्सिडेन्स घटिसकेको छ. सो त्यसै कारण चाहिँ अब इन्टेस्टाइनल टिबी इज मोस्टली ड्यु टु माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस. अब इन्डियामा त मेजोरिटी पिपल आर दे आर सफरिङ फ्रम माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस. एउटा इन्डेमिक जस्तै हो, नेपालमा पनि इन्डेमिक नै हो माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस. यदि कुनै मान्छेलाई एमटिबी लाग्यो होइन, अनि इम्युनिटी राम्रो छ भनेपछि त्यो मान्छेले इन्फेक्सनलाई क्लियर गर्छ. सपोज त्यसले क्लियर गरेन भने अलि इम्युनिटी राम्रै छ भनेपछि फ्यु केसेसमा त्यो डर्मेन्ट स्टेजमा गइदिन्छ. अनि यो मान्छे जब यसको इम्युनिटी लो हुँदै जान्छ त्यतिखेर त्यसको रिएक्टिभेसन हुन्छ. रिएक्टिभेसन भयो भने त्यसले लङ्सलाई फेरि एफेक्ट गर्छ. लङ्समा एफेक्ट गर्यो भने के हुन्छ, त्यही एफेक्टेड स्पुटमहरू के हो क्याभिटेसन हुन्छ क्या. त्यो क्याभिटेसन चाहिँ स्पुटमको रूपमा आउँछ अनि त्यसले कि त त्यो फ्याल्छ कि त त्यो त्यसले स्वालो गर्छ. त्यो स्वालो गरेको कफ्ट अफ मटेरियल के हुन्छ, त्यसको इन्टेस्टाइनमा जान्छ. अनि इन्टेस्टाइनमा कहाँ जान्छ भन्दाखेरि जहाँ सबसे बढी लिम्फ नोडहरू छ त्यो कहाँ छ, टर्मिनल पार्ट अफ आइलेम. अनि त्यहाँ गएर त्यसले इन्भल्भ गर्छ. अनि डिपेन्डिङ अन द होस्ट इम्युन रेस्पोन्स एन्ड डिपेन्डिङ अन द प्याथो जेनेसिटी अफ द ब्याक्टेरिया होस्ट, त्यसको हिसाबले चाहिँ डिफ्रेन्ट क्लिनिकल मेनिफेस्टेसन एन्ड डिफ्रेन्ट प्याथोजेनेसिस हुनसक्छ. सो पाथवे अफ जिआई ट्युबरकुलोसिस के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट इन्भल्भ गरेको अर्गन के हो, लङ्सलाई इन्भल्भ गर्छ. इन्भल्भमेन्ट भयो भने के हुन्छ, इन्टरनल स्पुट फलो गर्छ. त्यतिखेर यो टर्मिनल आइलियममा पुग्छ. टर्मिनल आइलियममा पुगिसकेपछि के हुन्छ, टर्मिनल आइलियममा के हुन्छ, सबम्युकोसाभित्र त्यहाँ लिम्फोसाइटहरूको कलेक्सन छ होइन. त्यहाँ गएर यसले त्यहाँ गर्छ. अनि त्यो सो तँलाई सोध्यो होइन सबसे कमन इन्भल्भ कुन हो भन्दाखेरि टर्मिनल आइलियम. त्यसको कुन लेयरलाई इन्भल्भ गर्छ सबसे कमनली भन्दाखेरि सबम्युकोसा हो. अब त्यहाँ गइसक्यो सबम्युकोसामा ब्याक्टेरिया लिम्फोसाइट छ र ब्याक्टेरिया पनि पुगिसक्यो. अब दुइटैको बिचमा झगडा हुन्छ. झगडा भयो भने के हुन्छ त, अब त्यो त्यहाँ तिनीहरूले रियाक्टिभ अक्सिजन स्पिसिजहरू निकाल्छ, लिम्फोसाइडले पनि प्रोडक्टहरू निकाल्छ, ब्याक्टेरियाले पनि प्रोडक्टहरू निकाल्छ. अनि त्यस कारणले के हुन्छ, देयर इज अक्सिडेटिभ स्ट्रेस हुन्छ अनि इपिथेलियमको पनि लस हुन्छ. एज द इपिथेलियमको लस भयो भने के हुन्छ, इभेन्चुली त्यो म्युकोसाको स्लफिङ हुन्छ अनि त्यसले चाहिँ ट्रान्सभर्स अल्सरहरू क्रिएट गर्छ क्या. सो इन्टेस्टाइनमा यस्तो यस्तो ट्रान्सभर्स अल्सरहरू क्रिएट हुनसक्छ ड्यु टु सब म्युकोसामा भइरहेको इन्फ्लामेसन कारणले. जब रियाक्टिभ अक्सिजन स्पिसिजहरू निकाल्छ अनि इपिथेलियम लस हुन्छ एन्ड द्याट विल रिजल्ट इन्टु ट्रान्सभर्स अल्सर्स है. सो अर्लिएस्ट एक्टिभिटी अफ जिआई ट्युबरकुलोसिस कहाँ देखिन्छ भन्दाखेरि मैले अहिले भर्खर भने सब म्युकोसामा देखिन्छ. मोस्ट कमन साइट अफ जिआई ट्युबरकुलोसिस कहाँ भन्दाखेरि इलेसिकल जङ्क्सन, यो दुइटै मैले भने. लङ्गिट्युडनल अल्सर कहाँ देखिन्छ भन्दाखेरि टाइफोइडमा हुन्छ. वेयर एज ट्रान्सभर्स अल्सर कहाँ हुन्छ भन्दाखेरि इन्टेस्टाइनल टिबीमा हुन्छ. अब मैले के भने, डिपेन्डिङ अन द होस्ट रेस्पोन्स होइन, अनि डिपेन्डिङ अन द फ्याक्टर होइन, त्यसको हिसाबले चाहिँ टिबीलाई हामीले सेभरल टाइप्समा हामीले क्लासिफाई गर्न सक्छौँ. एउटा हुन्छ अल्सरेटिभ, अर्को हाइपर प्लास्टिक, अनि यो दुइटै कन्डिसन छ. इट क्यान कन्भर्ट इन्टु स्क्लेरोटिक अर फाइब्रोटिक. ठिक छ, मान कि सब तँलाई चाहिँ के थियो भन्दाखेरि प्राइमरी लङ डिजिज भयो टिबीको कारणले, अनि त्यो टिबी चाहिँ डर्मेन्ट स्टेजमा बस्यो अनि त्यसपछि त इम्युनो सप्रेस भइस् केही कारणले अनि त्यो इम्युनिटी घट्यो. अब माइक्रोब्याक्टेरियम के हुन्छ, इन्टेस्टाइनतिर आयो, त्यो बडीले डिफेन्स गर्न सकेन. सो के भने मैले, इम्युनिटी कम छ, इट क्यान बी टु डायबिटिज अर इम्युनो कम्प्रोमाइज स्टेट, जुनसुकै स्टेटकोहरूले नै हुनसक्छ. सो इम्युनिटी कम छ र अर्ग्यानिजम कुन छ, माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस. यो कस्तो खालको अर्ग्यानिजम हो, यसको भाइरुलेन्स बढी छ. सो त्यो कन्डिसनमा के हुन्छ, अब त्यो अर्ग्यानिजम तेरो इलियममा आउँछ अनि इलियममा आइसकेपछि तेरो इलियमले केही गर्न सक्दैन किनभने त्यो इम्युनिटी त कम छ अनि प्लस त्यो भाइरुलेन्स पनि उसको बढी छ. सो त्यसले के गरिदिन्छ भने इपिथेलियमको अल्सरेसन गरिदिन्छ. So that is known as ulcerative. यसरी याद राख्दा हुन्छ. सो इम्युनिटी कम छ, इम्युनिटी कम भयो, डर्मेन्ट स्टेटमा भएको थियो, त्यो रिएक्टिभेट भयो, त्यसले क्याभिटीहरू बनाएको हुन्थ्यो, त्यो क्याभिटी गफमा त्यो भएर त्यसपछि आयो जिआइटीमा, जिआइटीको टर्मिनल एरियामा आयो होइन.
अनि भायोलेन्ट देखायो त्यसपछि ट्रान्सभर्स अल्सर गर्यो भायोलेन्स बढी छ नि के छ भने ब्याक जति समय पनि कोसिस गरे पनि केही गर्न सकेन होइन इभेन्चुअली अल्सरेसन भयो यस्तो खालमा के भएर छ कि यो प्राइमरी एट्याक साइट कहाँ थियो लङ्समा थियो सो दिस इज नोन एज सेकेन्डरी एब्डोमिनल ट्युबरकुलोसिस अब अर्को कन्डिसनले अर्को कन्डिसनमा त एउटा गाउँघरमा बसिरहेको छ अनि त्यसपछि त्यसमा त्यति धेरै राम्रो सेनिटेसन छैन तर गाईको दुध खान मन लाग्छ तर तैँले पास्चराइजेसन नगरेर सिधै त्यसको दुध निकालेर अनि त्यो त्यही दुध खाइदिन्छ विदाउट पास्चराइजेसन अनि सेनिटेसन राम्रो थिएन अनि हेर्दाखेरि त्यहाँ माइकोब्याक्टेरियम बोबिस इन्फेक्सन लाग्यो तर माइकोब्याक्टेरियम बोबिस के त्यो एकदमै सिग्निफिकेन्ट खालको ब्याक्टेरिया हो त त्यस्तो भाइरस त छैन त्यसमा होइन तर अनि प्लस त अघि इम्युनोप्रोमाइज छ त अहिले मैले भनेको थिएँ एकदम हट्टाकट्टा छ अहिले होइन भनेपछि के हुन्छ यसमा चाहिँ अब ऊ त भएन नि त सो भाइरुलेन्स कम छ अनि इम्युनिटी राम्रो छ भनेपछि त्यो एजेन्ट तेरो इन्टेस्टाइनमा गयो भनेपछि यो कस्तो खालको डिज हो दिस अ प्राइमरी डिजिज होइन अब त्यहाँ गयो भने के छ अब इम्युनिटी त राम्रो छ भनेपछि के हो त्यहाँको लिम्फोइड टिस्युहरूले के गर्छ ल अहिले म पनि देखाउँछु भनेर रियाक्सन देखाउँछ क्या अनि त्यही अन्डरको हाइपरप्लेजिया अनि यस्तो टाइपले के हुन्छ हाइपर प्लास्टिक टाइप भन्छ अल्सो एज प्राइमरी टिबी प्राइमरी एब्डोमिनल टिबी यसमा के हो इम्युनिटी राम्रो छ भाइरुलेन्स कम छ भनेपछि के हो इन्फ्लामेटरी रेस्पोन्स राम्रो निकाल्छ राम्रो निकालेपछि के हुन्छ त्यो टिस्युहरू लिम्फ नोडहरूको के हुन्छ हाइपरप्लेजिया हुन्छ सो अल्टिमेटली यसले मेजेन्टेरिक लिम्फाडिनोप्याथी गराउँछ अब कहिलेकाहीँ चाहिँ धेरै हाइपरप्लेजिया भयो भने सर्टेन लिम्फ नोडहरूमा चाहिँ सेन्ट्रल केजेसन हुनसक्छ कहिलेकाहीँ त्यसलाई कन्टेन गर्नलाई होइन जेल जस्तो बनाउनलाई सो केजेस नेक्रोसिस भयो भने त्यो एरिया स्टिकी हुन्छ अनि स्टिकी भयो भने के हुन्छ बाउल लुपहरू एकअर्कासँग टाँसिन सक्छ क्या अनि यसको कारण के हुन्छ म्याटेड बाउल लुप्सहरू फर्म हुन्छ अनि बाउल बालिसमा के हुन्छ थिकन हुन्छ ड्यु टु हाइपरप्लेजिया ठिक छ नि यस्तो टाइपलाई के हुन्छ हाइपर प्लास्टिक टाइप हुन्छ इट इज नोन एज प्राइमरी है यो चाहिँ लेस कमन हुन्छ एज कम्पेयर टु त्यो अब दुइटै कन्डिसन अल्टिमेटली हिलिङ भयो भने के हुन्छ देयर फाइब्रोसिस हुन्छ अनि अल्टिमेटली स्ट्रक्चर फर्म हुन्छ होइन सो क्रोनिक केसेसहरूमा के हुन्छ अन्डर गोइङ हिलिङ स्क्लेरोटिक एन्ड फाइब्रोटिक चेन्जेसहरू आउँछ अनि ड्यु टु हिलिङ बाई फाइब्रोसिस देयर इज फर्मेसन स्ट्रक्चर द्याट इज थर्ड टाइम सो मैले के भने त मैले तर अहिलेसम्म के भन्नु आएको छु इन्टेस्टाइनल एब्डोमिनल टिबीको बारेमा भन्नु आएको छु एब्डोमिनल टिबी मैले के भने पेरिटोनल टिबी इज मोर कमन एज कम्पेयर टु इन्टेस्टाइनल टिबी पेरिटोनल टिबीमा मैले के पेरिटोनल टिबीमा यसले पेरिटोनाइटिस गराउन सक्छ पेरिटोनाइट इन्फ्लामेटरी एक्जुडेटहरू जान सक्छ होइन इन्फ्लामेसन अगेन्स्ट द ब्याक्टेरिया भने के हुन्छ यसले एसआइटिजहरू गराउन सक्छ अनि त्यहाँ गएर पेरिटोनियममा पेरिटोनियल नोडुल्सहरू फर्म हुनसक्छ अनि त्यो एसआइटिजमा के हुन्छ त्यहाँ भएको भेसल्सहरूको पर्मिएबिलिटी बढ्छ त्यहाँ प्रोटिनहरूको ट्रान्सडेसन हुनसक्छ होइन लिम्फोसाइटहरूको ट्रान्सडेसन हुनसक्छ जसकारण एसआइटिक फ्लुइड के हुन्छ एक्जुडेटिभ फ्लुइडहरू जान्छ अनि सेरम एसआइटिक एल्बुमिन ग्रेडियन्ट के हुन्छ लेस देन 1.1 हुन्छ अनि एडिनोसिन डिअमिनेजको लेभल बढी हुन्छ होइन सो यस्तो केसहरू देखिन्छ इन केस अफ पेरिटोनल टिबी पेरिटोनल टिबीमा त के हाउ डु यु डायग्नोस भन्दाखेरि बाई डायग्नोस्टिक ल्याप्रोस्कोपी होइन अनि अर्को चाहिँ के गर्छ पेरिटोनल बायोप्सी लिने अनि त्यहाँबाट त गोल्ड स्ट्यान्डर्ड हो यहाँबाट हेर्ने ब्याक्टेरियालाई अब अहिले हाम्रो मेन पोइन्ट अफ डिस्कसन के थियो इन्टेस्टाइनल टिबी इन्टेस्टाइनल टिबीले कसलाई एफेक्ट गर्छ टर्मिनल आइलियम एट द आइलोसिकल जन्सन होइन अनि त्यसपछि ड्यु टु किन यो भइरहेछ कि त किन टर्मिनल आइलियमलाई नै यसले एट्याक गरिरहेछ किन टर्मिनल आइलतिर लिम्फोइड टिस्युहरू बढी छ द्याट इज पियर्स प्याचेसहरू बढी छ बट माइन्ड पेयर्स प्याचेसमै इन्फेक्ट गर्छ भने छैन सबमिकोजामा त्यो जडेर बसेको त हुन्छ बट डिस्क्रिट लिम्फोसाइटहरू पनि प्रेजेन्ट हुन्छ होइन सो त्यसै कारण इन्टेस्टाइनमा धेरै यो इलियमतिर धेरै भएको कारणले त्यहाँ एट्याक गरिरहेको छ अर्को कुरा के छ भन्दाखेरि फुड पार्टिकलहरू चाहिँ स्ट्याग्नेट हुन्छ कहाँ इलियोसिकल जन्सनमा किनभने यो के हो वान वे भल्भ हो त्यसै कारण फुड पार्टिकल यहाँ स्ट्याग्नेट भएर बसिरहेको छ अनि त्यसै कारण ब्याक्टेरियाको प्रोलिफरेसन टर्मिनल आइलियम र आइलियोसिकलमा बढी चान्स हुन्छ क्या त्यसै कारण यसले आइलियोसिकल जन्सनलाई बढी इफेक्ट गर्छ अब यो इफेक्ट गरिरहेको छ इट क्यान बी आइदर प्राइमरी अर इट क्यान बी आइदर सेकेन्डरी सेकेन्डरीमा मैले के भने त्यो भाइरुलेन्स बढी छ इम्युनिटी कम छ त्यसै कारण रियाक्टिभेसन भएको छ अनि त्यहाँ गइसकेपछि के हुन्छ त्यो भाइरुलेन्स ब्याक्टेरियालाई हुन्छ म त्यो इपिथेलियम सब ड्यामेज गरिदिन्छु भनिदिन्छ अनि इपिथेलियममा ट्रान्सभर्स अल्सरहरू डेभलप हुन्छ द्याट इज नोन एज अल्टरेटिभ टिबी यसमा अलरेडी इम्युनो कम्प्रोमाइज पेसेन्टहरूमा के हुन्छ पल्मोनरी टिबीको कारणले एपिसोडमा स्वालो अरूतम स्वालो गऱ्यो भने माइकोब्याक्टेरियम जान्छ टर्मिनल आइलियममा जान्छ ट्रान्सभर्स अल्सर फर्म हुन्छ द्याट इज नोन एज सेकेन्डरी तर प्राइमरीमा मैले के भनेको थिएँ प्राइमरीमा चाहिँ इट इज हेल्दी इन्डिभिजुअल हुन्छ डायबिटिज अथवा इम्युनो कम्प्रोमाइज कन्डिसनहरू हुन्छ मिल्क खान्छ विथ माइकोब्याक्टेरियम बोबिस अनि यसमा चाहिँ इन्फेक्टिभ मिल्कहरू त्यहाँ जान्छ अनि तेरो बडीले के भन्छ ल यस्तो जाबो त्यो म त ठिकै छु भनेर भन्छ अनि हाइपरट्रोफी र हाइपरप्लेजिया गरिदिन्छ टर्मिनल आइलियमको अनि बाउल पनि थिकन हुन्छ अनि यो थिकन बाउलहरूको कारण चाहिँ सिकम माथि तानिन्छ होइन सँगसँगै त्यो बाउल लुपहरू हेर्दाखेरि एकदमै थिक हुन्छ होइन अनि त्यसै कारण चाहिँ यसमा के हुन्छ सेभरल साइन्सहरू देखिन्छ यो साइन्सहरूको बारेमा मैले एकछिन भन्छु दुइटै कन्डिसनमा हिलिङ हुन्छ एन्ड स्ट्रक्चर फर्मेसन हुन्छ सो इन बोथ कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि हिलिङ स्ट्रक्चर फर्मेसन हुन्छ फाइब्रोसिसहरू हुन्छ एन्ड इन्टेस्टाइनल अब्स्ट्रक्सन डेभलप हुनसक्छ अनि यो अब्स्ट्रक्सन चाहिँ कम्प्लिट हुँदैन इट इज अलवेज सब एक्युट अब्स्ट्रक्सन हुन्छ यो यस्तो स्ट्रक्चर भएर कम्प्लिटली अब्स्ट्रक्सन हुँदैन क्या अलिकति ल्युमेन चाहिँ न्यारो हुन्छ त्यति हो सो इट इज नोन एज सब एक्युट इन्टेस्टाइनल अब्स्ट्रक्सन सिन इन पोस्ट एब्डोमिनल टिबी है इन्भेस्टिगेसन अफ चोइस चाहिँ के हुन्छ हाउ डु अब डायग्नोस भन्दाखेरि इलियो कोलोनोस्कोपिक बायोप्सी तैँले लिन्छ इट इज द गोल्ड स्ट्यान्डर्ड
होइन सो कोलोनोस्कोपिक अहिले कोलोनोस्कोपिक बायोप्सी लिन्छस् अनि त्यसले त्यहाँबाट पठाउँछस् अनि पठाउँदाखेरि चाहिँ त्यसले हेर्छस् त्यहाँबाट अर्ग्यानिजम निकाल्छस् होइन एक त त्यसले त्यो ग्रसली एप्रिसिएट गर्न सक्छस् अल्सरेटिभ हो कि ऊ हो भनेर एक्सरेहरूबाट नि डिफ्रेन्ट साइन्सहरूबाट देख्न सकिन्छ तर गोल्ड स्ट्यान्डर्ड तर माइक्रोबायोटिक टिबी नै हेर्नु छ भने हिस्ट्रीबाट नै हुन्छ हुनु त अनि यहाँबाट गोल्ड स्ट्यान्डर्ड भयो नै हाल्यो अनि पेसेन्ट आइने आउने बित्तिकै त्यसले के गर्नुपर्छ एन्टी ट्युबरकुलर थेरापीलाई ट्रिट गर्न थाल्नु पऱ्यो अनि विदिन टु विक आफ्टर टु विक चाहिँ त्यसले के गर्नुपर्छ नट विदिन आफ्टर टु विक पछि यदि पेसेन्ट कन्डिसन राम्रो छ भने त्यसले जुन जुन सेगमेन्टमा इन्भल्भमेन्ट अफ टिबी भएको छ नि त्यो एरियालाई त्यसले लिमिटेड रिसेक्सन गर्नु पऱ्यो र एनास्टोमोसिसहरू गर्नुपर्छ यसरी त ट्रिट गर्छस् सो वाट इज एब्डोमिनल टिबी त्यसको बारेमा मैले भने प्राइमेरी सेकेन्डरीको बारेमा भने अनि स्ट्रक्चरहरूको बारेमा भने कज के हो कजटिभ अर्ग्यानिजम के हो हाउ वाट इज द प्याथोजेनेसिस त्यसको बारेमा भने किन अल्सरेटिभ भयो किन हाइपोप्लास्टिक भयो त्यो कन्डिसन भने होस्ट इम्युन रेस्पोन्सको कुरा पनि अलिकति गरेँ होइन सो क्लिनिकल फिचर के हुन्छ त क्लिनिकल फिचर यसमा एकदमै स्पेसिफिक क्लिनिकल फिचरहरू पनि हुनसक्छ अनि नन स्पेसिफिक क्लिनिकल फिचर पनि हुनसक्छ युजली टिबी भयो भने के हुन्छ नन स्पेसिफिक क्लिनिकल फिचर जस्तै इभिनिङ राइज इन टेम्परेचर हुने लो ग्रेड फिभर हुने नाइट स्वेटहरू हुने होइन सो यो सबहरू देख्न सकिन्छ सँगसँगै एनोरेक्जिया वेट लस होइन सो इभिनिङ राइज इन टेम्परेचर लो ग्रेड फिभर अनि वेट लस एनोरेक्जिया यस्तो सब फिचरहरू त अरूमा पनि देखिन्थ्यो होइन सो तर यसमा के भइरहेको छ सँगसँगै आइलेमलाई नि इन्भल्भ गरिरहेको छ अहिले सिकल जङ्सनमा कि त अल्सरेसन भइरहेछ कि त हाइपरप्लास्टिक चेन्जहरू आइरहेछ त्यस कारण स्पेसिफिक सिम्टमहरू आउन सक्छ जस्तै यदि यो मान्छेमा ट्रान्सपोर्ट अल्सर फर्म भइरहेछ भने त्यो ट्रान्सपोर्ट अल्सर चाहिँ हेर यस्तो ट्रान्सपोर्ट अल्सर फर्म भइरहेछ हो कि होइन इलेमा यो अहिले सिकल यहाँ छ अनि यो सिकम छ है अब के भन्छ यो ट्रान्सपोर्ट अल्सरले के गर्छ यतातिर इरिटेट गर्छ कि बाउललाई जस कारण बाउलमा के हुन्छ हाइपर इरिटेट बाउलले अब यो कन्टेन्टहरूलाई चाँडै चाँडै सिकममा पठाइदिन्छ क्या हो कि होइन अब कन्टेन्टहरू जब चाँडै चाँडै सिकमतिर पठाउँछ त्यतिखेर के हुन्छ जब पनि त बेरियम मिल पठाउँछस् यहाँ होइन सो सपोज त बेरियम फलो थ्रू गरिरहेछ अथवा के गरिरहेछ होइन बेरियम इनिमा गरेर बेरियम फलो थ्रू गरिरहेछ सपोज अथवा त्यसले के गरेर इन्टरक्राइसिसहरू गरिरहेछ भने यहाँ कन्टेन्टहरू के हो फास्ट फास्ट यतातिर सिकममा जान्छ क्या त्यस कारण सिकम हेर्दाखेरि के हुन्छ न्यारो जस्तो देखिन्छ क्या बुझ्ने त्यसै बुझेन सो यो अब बिस्तारै बिस्तारै चाहिँ के हुन्छ भन्दाखेरि यो अनि त्यसै कारण यो पेसेन्टमा डायरिया पनि हुनसक्छ वान अफ द स्पेसिफिक सिम्टम अफ एब्डोमिनलिटी भनेको डायरिया किनभने कन्टेन्ट आर एम्प्टेड फास्टर इन्टु द कोलन इनिसियल स्टेजमा पछि के हुन्छ त्यहाँ गएर स्ट्रक्चर डेभलप भइदिन्छ क्या अल्सर भएको ठाउँमा सो एट द साइट अफ ट्रान्सपोर्ट अल्सर स्ट्रक्चर फर्म हुन्छ अनि यो स्ट्रक्चर कस्तो पुरै अब्स्ट्रक्ट गर्छ त गर्दैन किनभने इट्स अ पासिबल स्ट्रक्चर अनि त्यस कारण के हुन्छ सब एक्युट इन्टेस्टनल अब्स्ट्रक्सन हुन्छ सो मोस्ट कमन प्रेजेन्टेसन चाहिँ के हुन्छ एब्डोमिनल पेन हुन्छ ड्यु टु सब एक्युट इन्टेस्टनल अब्स्ट्रक्सन कोही पेसेन्ट त डायरिया भएर छोड्न आउँछ होइन डायरियाहरू छ सपोज भयो भने त अरू कन्डिसन होला भनेर सोच्ला मान्छेले होइन किनभने यसमा नन स्पेसिफिक सिम्टम देखिरहेको छ एन्टिबायोटिक थेरापी खाइरहेको नि हुनसक्छ अथवा नखाएको नि हुनसक्छ जे नै हुनसक्छ तर यदि एब्डोमिनल टिबी हो भनेर मोस्ट कमन प्रेजेन्टेसन कहिले आउँछ भन्दाखेरि एब्डोमिनल पेन भएर आउँछ ड्यु टु स्ट्रक्चर कम्प्लिकेसन के हो त यसमा कम्प्लिकेसन के हुन्छ भनेर थाहा हुनु पऱ्यो जस्तै एक्युट अब्स्ट्रक्सन हुनसक्छ है किन अब्स्ट्रक्सन भइरहेछ किनभने यसमा स्ट्रक्चर भइरहेछ होइन मैले के भने हाइपर प्लास्टिक टाइपमा म्याटेड बाउल लुपहरू फर्म गरिरहेछ अनि यो म्याटेड बाउल लुपले के गर्छ बाउलहरूको एडेजन क्रिएट गर्छ मैले त भने एडेजन इज द मोस्ट कमन कज अफ स्मल बाउल अब्स्ट्रक्सन भनेर हिजो होइन सो त्यसको कारणले नि एक्युट अब्स्ट्रक्सन हुनसक्छ होइन इट क्यान बी फाइब्रोसिसले नि हुनसक्छ सो स्ट्रक्चर फाइब्रोसिस म्याटेड बाउल लुपहरूले अब्स्ट्रक्सन हुनसक्छ यदि प्रेजेन्टेसनमा डिले भयो भने कन्टेन्टहरू एक्युमुलेट हुँदै गएर यसले पर्फोरेसन पनि हुन्छ कहिलेकाहीँ चाहिँ यसमा फिस्टुला फर्मेसन हुनसक्छ कहिलेकाहीँ एप्सिसहरू पनि डेभलप हुनसक्छ सो वाट आर द कम्प्लिकेसन भन्दाखेरि चाहिँ अब्स्ट्रक्सन हुने होइन त्यसपछि अर्को चाहिँ फिस्टुला फर्म हुने एप्सिस फर्म हुने कहिलेकाहीँ चाहिँ पर्फोरेसन हुने सबै सम्मत देख्न सकिन्छ इन्भेस्टिगेसन त कसरी गर्छस् भन्दाखेरि मोस्ट कमन ल्याब एब्नोर्मलिटी स्पेसली चिल्ड्रेनहरूमा होइन त्यसले हेर्दाखेरि इएसआर चाहिँ 90% केसेसहरूमा बढेको हुन्छ क्या यसमा अल्ट्रासाउन्ड गरिस् अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ तैँले के देख्छस् हेर यो इन्टेस्टाइनल लुपहरू होइन अनि यो लुपहरूमा के छ भन्दा यो म्याटेड बाउल लुपहरू कारण यिनीहरू एकअर्कासम्म टाँसिन खोजिरहेछ है अनि यो टाँसिरहेको बिचमा चाहिँ यो ब्लु ब्लु कलर चाहिँ वाटर एकुमुलेट भइरहेछ होइन सो यो भनेको म्याटेड बाउल लुप एकअर्कासम्म टाँसिन खोजिरहेको बाउल लुप हेर्दाखेरि के हुन्छ बाउल देखिन्छ होइन बाउल देखिन्छ सँगसँगै सो बाउल देखिन्छ होइन त्यति बाउल सँगसँगै के देखिरहेछ बाउल र वाटर फेरि बाउल फेरि वाटर देखिरहेछ होइन यो कन्डिसनलाई के हुन्छ क्लब स्यान्डविच एपिरेन्स भनेर भनिन्छ होइन सो क्लब स्यान्डविच एपिरेन्स हुन्छ ड्यु टु फर्मेसन अफ म्याटेड बाउल लुप विथ कलेक्सन अफ फ्लुइड इन बिट्विन है सो यो हुनसक्छ यदि एसआइटिस छ कहिलेकाहीँ मान्छेलाई इन्टेस्टाइनल दुइटै हुनसक्छ अब इनकेस छ भने के हुन्छ त
त्यो कन्डिसनमा प्यारासिन्थेसिस गरिस् त्यतिखेर के हुन्छ त लिम्फोसाइट हेर्छस् प्रोटिन हेर्छस् सेरम एसाइटिक एल्बुमिन ग्रेडियन्ट हेर्छस् एडिनोसिन डिएमिनेज हेर्छस् यो अघि भनिसकेँ लिम्फोसाइटको लेभल यदि 500 भन्दा बढी छ यदि प्रोटिनको लेभल 2.5 ग्राम भन्दा बढी छ भन्दा इज एक्सुडेट कहिले काहीँ चाहिँ सेरम एल्बुमिन माइनस एसाइटिक एल्बुमिन घटाउँदाखेरि इफ इट इज लेस देन 1.1 भनेपछि के हो एसाइटिस फ्लुइडमा पनि एल्बुमिन बढी छ भनेर बुझ्यो नि त यो कन्डिसनले नि बुझाउँछ अनि एडिनोसिन डिएमिनेज त टिबीको लागि छँदैछ इन्भेस्टिगेसन अफ चोइस भनेको कन्ट्रास्ट सिटीले पनि डायग्नोस गर्न सकिन्छ अब सपोज तैँले ब्यारियम मिल गरिस् होइन जस्तै ब्यारियम मिल त नभए ब्यारियम फरो थ्रु इन्टेस्टाइनले हेर्नु छ नि ब्यारियम फरो गरिन्छ त्यसमा तैँले के देख्छस् भन्दाखेरि सिकम चाहिँ माथि पुल्ड अप भएको हुन्छ क्या सो नर्मली सिकम यो सिकम भयो अनि यो आइलियम छ यहाँ होइन अनि यिनीहरूको बिचमा चाहिँ के छ भन्दाखेरि यिनीहरूको यतातिर चाहिँ हाम्रो इन्टे ऊ देखेर एपेन्डिक्स देखिरहेको छ यसमा के हुनसक्छ यो हाइपरप्लेजियाको कारण नि केही कारणले के हुन्छ यो सिकम माथि तानिन्छ क्या माथि तान्यो भने यो एङ्गल के हुन्छ यो दुइटाको 90 डिग्री भएर यो अपोजिट एङ्गलमा जान्छ अनि यसलाई भन्छ गुज नेट डिफेक्ट सिकम अप पुलिङ अफ द सिकम है सो सिकम माथि पुल हुन्छ जस कारण चाहिँ के हुन्छ आइलिसिकल एन्सर एङ्गल बढ्छ यसलाई गुज नेक डिफर्मिटी भनेर भनिन्छ मैले के भनेको थिएँ यो सिकमतिर हाइपर इरिटेबिलिटी भएको कारणले यसले कन्टेन्टहरूलाई चाँडै चाँडै कहाँ पठाउँछ कन्टेन्टहरू चाँडै चाँडै सिकममा गइरहेको हुन्छ सो बेरियम फलो थ्रु गर्दाखेरि यो बेरियम पनि के हुन्छ चाँडै चाँडै कहाँ गइरहेछ सिकमभित्र गइरहेछ होइन अनि यसलाई यसको कारण चाहिँ के हुन्छ यो हेर्दाखेरि बेरियममा यो सिकम चाहिँ यो के हुन्छ टर्मिनल आइलियम चाहिँ न्यारो देखिन्छ क्या होइन सो न्यारो एपियरेन्स अफ द आइलियम ड्यु टु हाइपर इरिटेबिलिटी किनभने बेरियम कन्टेन्टहरू चाँडै उता सिकममा डिले भइरहेछ यसलाई भन्छ स्टर्लिङ साइन सो एउटा भनेको गुज्ने डिफर्मिटी अर्को स्टर्लिङ साइनको बारेमा थाहा हुनु पऱ्यो अर्को कुरा चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि कहिलेकाहीँ पछि गएर स्ट्रक्चर डेभलप हुन्छ अनि स्ट्रक्चर डेभलप भयो यसमा स्ट्रिङ साइन अफ क्यान्टर देख्न सकिन्छ द्याट इज पर्सिस्टेन्ट न्यारोइङको कारणले क्रोनिक केसेसहरूमा चाहिँ के हुन्छ हाइपरप्लेजिया हुनसक्छ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो सिकमको एउटा पोर्सन होइन आइलियोसिकल भल्भ र तेरो टर्मिनल पार्ट अफ आइलियमको अलिकति पोर्सन के हुन्छ त्यहाँ रिजिड हुनसक्छ क्या सो देयर क्यान बी थिकन्ड आइलियोसिकल भल्भ होइन अनि रिजिड सिकम हुनसक्छ सँगसँगै न्यारोड इलियम हुनसक्छ यो कन्डिसनलाई चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ अम्ब्रेला जस्तो देखिन्छ त्यसलाई भन्छ अम्ब्रेला साइन ओर फेजनर साइन भनेर भनिन्छ सो रेडियोलोजिकली डिफ्रेन्ट साइन्सहरू एब्डोमिनल टिममा हुनसक्छ एउटा के हुन्छ सिकम माथि पुल्ड अप भएको जस्तो देख्न सकिन्छ त्यसलाई हामी भन्छ पुल्ड अप सिकम जस कारण चाहिँ आइलियोसिकल एङ्गल बढी हुन्छ जसलाई गुज्ने डिफेक्ट पनि भन्छ अर्को कन्डिसनमा मैले के भने ऱ्यापिड एम्प्टिङ हुन्छ कन्टेन्टहरू होइन जस कारण चाहिँ हाम्रो के देखिन्छ भन्दाखेरि स्टर्लिङ साइन देखिन्छ अनि पर्सिस्टेन्ट स्ट्रक्चरको कारण चाहिँ के हुन्छ क्यान्टर साइन पनि देख्न सकिन्छ क्रोनिक केसेसहरूमा चाहिँ सिकम रिजिड हुन्छ आइलियोसिकल भल्भ चाहिँ तिर के हुन्छ भन्दाखेरि चाहिँ थिकन्ड हुन्छ अनि न्यारोड आइलियमको कारणले चाहिँ यसमा अम्ब्रेला साइन ओर फ्लेसनर साइनहरू पनि देख्न सकिन्छ सो अम्ब्रेला साइनहरू पनि देख्न सकिन्छ है सो अर्को कुरा तँलाई के थाहा हुनुपर्छ भने यो स्टर्लिन साइन होइन यो स्टर्लिन साइन र स्ट्रिङ साइन अफ क्यान्टर है स्टर्लिन साइन र स्ट्रिङ साइन अफ क्यान्टर भनेको के हो न्यारो देखिने आइलियम होइन यिनीहरू चाहिँ यो जिआइटीमा मात्र देखिने भन्ने होइन यो क्रोन्स डिजिजमा पनि देखिन्छ किनभने त्यसमा नि स्ट्रक्चर ट्रिटमेन्टको लागि अब ल तैँले थाहा पाइसकेँ त्यसलाई एब्डोमिनल टिबी छ भने तैँले एन्टी ट्युबरकुलर थेरापी सुरु गर्नु पऱ्यो होइन प्लस मैले के भनेको थिएँ आफ्टर 2 विक्स तैँले सर्जरीतिर लग्न सक्छस् आफ्टर 2 विक्स पछि होइन सर्जरी गर्दा हुन्छ अनि त्यसमा चाहिँ जुन सेगमेन्ट इन्भल्भ भएको छ त्यसको रिसेक्सन गर्दा हुन्छ अब सर्जरीको इन्डिकेसन के हो भन्दाखेरि चाहिँ जब पनि कम्प्लिकेसन हुन्छ जस्तै एक्युट अब्स्ट्रक्सन भएको छ अथवा पर्फोरेसन भएको छ अथवा ब्लिडिङ भएको छ कि त एब्सेस भएको छ कि त फिस्टुला फर्म भएको छ भने त्यो कन्डिसनहरूमा चाहिँ तैँले के गर्नु पऱ्यो सर्जरी गरिहाल्नु पऱ्यो सो दिज आर अल द इन्डिकेसन्स अफ सर्जरी इन केस अफ पेसेन्ट विथ एब्डोमिनल टिबी सो यो यसमा चाहिँ तैँले के पढिस् भन्दाखेरि टिबीको बारेमा पढिस् होइन अर्को तैँले चाहिँ सर्ट बाउल सिन्ड्रोमको पढिस् सो त्यो दुइटाको बारेमा यसमा होला